एक युवती थिइन्। उनी आफ्नो प्रेमीलाई धेरै माया गर्थिन्। एक दिन उसले आफ्नो प्रेमी बॉयफ्रेन्डसँग एउटा शर्त राखिन् र भनिन् कि तिमी मलाई धेरै माया गर्छौ, यदि तिमी सक्छौ भने मसँग कुरै नगरी, कुनै म्यासेज नै नगरी, नभेटिकन, मसँग बोल्दै नबोली एक दिन कटाएर देखाउन सक्छौ। बॉयफ्रेन्डले पनि उसको शर्त सहर्ष स्वीकार गरेर उनले भने जस्तै गरे, न म्यासेज गरे, न कल गरे उनले, न भेटे, न त उनले बोल्ने कोसिस नै गरे, किनकि उसलाई शर्त जित्न थियो। सम्झना नै नगरी एक दिन बित्दा उनले बाजी जितेर देखाइदिए। अनि भोलिपल्ट ऊ जितको खुसीले आफ्नो प्रेमीका गर्लफ्रेन्डलाई भेट्न हतार हतार दौडियो। तर विडम्बना, उसको प्रेमीका गर्लफ्रेन्ड मरिसकेकी थिइन्, किनकि उसलाई पहिलादेखि नै प्राणघातक रोग क्यान्सर लागेको थियो। उनीसँग जिन्दगीको लागि मात्रै एक दिन बाँकी थियो। तर उनले एउटा पत्रमा लेखेकी थिइन्, आइ नो बेबी, तिमीले जित्यौ, खुसी छु, अब तिमीले यस्तै दिनदिनै गर्नुपर्दछ, दिनदिनै जित्दै जानुपर्छ, तिमीलाई बानी गराउनको लागि नै मैले शर्त राखेकी थिएँ, दुखी नहुनु ल, खुसी हुनु, बाई, तिमीलाई धेरै माया गर्ने तर तिमीले हुन नसकेकी। साथीहरू, हामीले कथाबाट बुझ्नुपर्ने शिक्षा भनेको, कहिल्यै पनि एउटा सानो शर्तको लागि आफ्नोसँग टाढा नहुनुहोला, किनकि जिन्दगीले मौका कम धोका धेरै दिन्छ।